सुन र चाँदी जमाना बिरानो छ कुन यहाँ आफ्नो छ कसरी बढु म अगाडि जमाना बिरानो छ कुन यहाँ आफ्नो छ कसरी बढु आफ्नो म छु नि तिम्रो लागि सधैँ हिँड्नलाई तिमीसँगै तिमी लड्दा म दिनेछु हात तिमी रुँदा म दिनेछु काँध ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी केले चल्ने होला जीवन गाडी मित्रताको मिठो मिठो सवारी तिमी मेरो हातसम्म म तिम्रो साथमा छु कटौँला यात्रा यो सँगसँगै तिमी मेरो हातसम्म म तिम्रो साथमा छु कटौँला यात्रा यो सँगसँगै जीवनको ऋतुहरू उकाली ओह्राली कटौँला यात्रा यो सँगसँगै जीवनको ऋतुहरू उकाली ओह्राली कटौँला यात्रा यो सँगसँगै हाँसु या रुम म बाँच्छु या मरु म तिम्रै हुँ सारा संसारमा छ पाए तिमीलाई आज तिम्रै हुँ तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँड्नलाई म हाँसु या रोम म बाँच्छु या मरु म तिम्रै हुँ दुई प्राणीहरू निशा थामी र जन भाइ मोक्तानको बीचको कुराहरू आएको छ यहाँ संसारको सबैभन्दा पहिलो विवाह विधि जो परमप्रभु परमेश्वर स्वयंले स्थापना गर्नुभयो दुलही थिएन दुलहीको पनि व्यवस्था सब परमेश्वर स्वयंले गर्नुभयो अघि हामीले हेरिसकेका छौँ आदम र हवाको पहिलो विवाह समारोहमा अदनको बगैँचामा परमेश्वर स्वयं पास्टर पुरोहित पुजारी हुनुभएको थियो त्यति मात्र होइन त्यो हुनुहुन्थ्यो विवाहको एउटै मात्र साक्षी अहिले त हाम्रो विवाह सम्पन्न हुन्छ अन्ततिर हामीहरू
दुलहीपट्टिको समारोहमा अदनको बगैँचामा परमेश्वर स्वयं पुरोहित जस्तो, स्वयं पाहुना जस्तो र विवाहको एउटै मात्र साक्षी पनि परमेश्वर मात्रै हुनुहुन्थ्यो। प्रिय हो, यस पुरुष र यस स्त्रीलाई परमेश्वरको उपस्थितिमा पवित्र वैवाहिक सम्बन्धमा एक साथ जोड्ने काम सम्पन्न गर्नलाई हामी सबैजना आज यहाँ उपस्थित भएका छौँ। अनि अघि भाइ हाम्रो ठिकन भाइले वचनको अघि प्रार्थना गर्नुभयो, नगरकोटी भाइले, उहाँले त्यो प्रार्थनामा यो कुरा पनि उल्लेख गर्नुभयो। नासरतको कानामा यति बेला प्रभु यीशु ख्रीष्ट संसारमा हुनुहुन्थ्यो, आजको 2000 वर्ष अघिको कुरा। नासरतको काना, त्यो ठाउँ, त्यो सहर अहिले पनि छ इजरायलमा। नासरतको काना नगरमा यस्तै एउटा विवाहको समारोहमा हाम्रा प्रभु यीशु ख्रीष्ट त्यति बेला संसारमा हुनुहुन्थ्यो। साथै उहाँकी संसारकी आमा मरियम पनि निम्ताइएको थियो। उक्त विवाहमा उहाँका चेलाहरू सबैजना पनि निम्ताइएका थिए। यीशु प्रभुले आफ्नो उपस्थिति साथै पहिलो आश्चर्य कर्मद्वारा उक्त विवाह समारोह उपस्थित छन्। क्रिस्चियन विधिपूर्वक क्रिस्चियन धार्मिक परम्परा अनुसार यस पवित्र वैवाहिक सूत्रमा बाँधिन नमिल्ने, यो ध्यान गरेर सुन्नुहोस् है, क्रिस्चियन विधिपूर्वक क्रिस्चियन धार्मिक परम्परा अनुसार यस पवित्र वैवाहिक सूत्रमा बाँधिन नमिल्ने कुनै अनुचित कारण केही पनि हाम्रो जानकारीमा नआएकोले विवाह विधिलाई हामी अघि बढाउन अनुमति माग्छौँ। हृदयका सबै गुप्त भेदहरू प्रकट गरिने इन्साफको त्यस डरलाग्दो दिनमा तपाईहरूले वास्तवमा हामी उपस्थित सबैले पनि परमेश्वरको अघि जवाब दिनुपर्ने हुनाले म परमप्रभुको एक सेवक पास्टरको हैसियतले तपाईहरूलाई अहिलेबाटै सचेत पनि गराउन चाहन्छु। अब हामी खास विवाह विधिमा पस्दैछौँ, प्रवेश गर्दैछौँ। यस पुरुषसँग विवाह गर्नका लागि यस स्त्रीलाई दिने कसले? बाबु हुनु पर्यो, केटीको बाबु, दुलहीको बाबु हुनु पर्यो। अब दुलहीको बाबुलाई हामी आह्वान गर्छौँ, माथि आउनु। मैले भनेअनुसारै गर्न लाग्नुहोस् है। तपाईँले दुलहीको बाबुको हिसाबले तपाईँले दुलहीको दाहिने हात, दुलहीको दाहिने हात दुलहाको दाहिने हातमा राखिदिने काम दुलहीको बुवाले गर्नुपर्छ। दाहिने हात, दुलहीको दाहिने हात, दुलहाको दाहिने हातमा राखिदिनु। हजुर, दुलहीको बुवा आफ्नो ठाउँमा जानुभयो। अनि यसको जवाब दुलहाले मात्रै दिने हो। अहिले त्यहीको परमेश्वरलाई प्रेम गर्दै सँगसँगै मिलेर परमेश्वरको आराधना सेवा मिलेर गर्नका लागि एउटा आदर्श क्रिस्चियन परिवार बसाल्नलाई, जहाँ ख्रिस्ट र उहाँको मण्डलीको बिचमा रहेको प्रेम तपाईँहरूको पारस्परिक प्रेममा दर्शाइएको हुनुपर्नेछ। एउटा यस्तो घर बसाल्न जहाँ तपाईँहरूको आनन्द एक अर्कासँग बाँड्नु पर्ने हुन्छ। दुःखमा या अर्कालाई दुःखमा
एकाअर्कालाई सम्हाल्नु पर्ने हुन्छ। दुःखमा श्रीमतीलाई छोडेर भाग्ने कुरा हुन्न। परिश्रममा एकाअर्कालाई बल दिनु सक्नुपर्ने हुन्छ। प्रेममा एकाअर्कासँग साथसाथै बढ्नु पर्ने हुन्छ। एउटा क्रिस्चियन आदर्श घर बसाल्नलाई परमेश्वरको उपस्थितिमा र अङ्क निँदैछ के तपाईँ यिनलाई माया गर्नुहुन्छ? यिनको वास्ता गर्नुहुन्छ? गर्छु भन्ने पनि हुन्छ। रोगी अवस्थामा वा आरोग्यतामा, निरोगी अवस्थामा, बुझ्नुभयो? रोगी अवस्थामा वा आरोग्यतामा के तपाईँ यिनलाई हेरचाह गर्नुहुन्छ? पर स्त्री भनेको अरू स्त्री, निशा बाहेक अरू स्त्री भनेको पर स्त्रीहरू सबैलाई छोडी जीवन पर्यन्त यिनका निम्ति मात्र जिउन इच्छा गर्नुहुन्छ? के तपाईँ आज यस्तो प्रतिज्ञा दिन राजी हुनुहुन्छ? राजी छु। धन्यवाद। गर्नका लागि एउटा यस्तो घर बसाल्नलाई जहाँ ख्रिस्ट र उहाँको मण्डलीको बिचमा रहेको प्रेम तपाईँहरूको पारस्परिक प्रेममा दर्शाइएको हुनुपर्ने हुन्छ। एउटा यस्तो घर बसाल्न जहाँ तपाईँहरूको, अब नानीलाई सोध्नु गएर, आनन्द एक अर्कासँग बाँड्नु पर्ने हुन्छ। के आवाज सुनिनँ मैले त? म त बहिरो छैन अहिलेसम्म। दुःखमा एकाअर्कालाई सम्हाल्नु पर्ने हुन्छ। राम्रो चर्को बोल्ने मण्डलीले र अरू निम्ताइएकाहरू सबले सुन्नु पनि पर्यो। परिश्रममा एकाअर्कालाई बल दिनुपर्ने हुन्छ। प्रेममा एकाअर्कासँग साथसाथै बढ्नु पर्ने पनि हुन्छ। एउटा क्रिस्चियन आदर्श घर बसाल्नलाई परमेश्वरको उपस्थितिमा र आफ्नो मण्डलीको सामु के तपाईँ श्री जोन मोक्तानलाई आफ्नो विवाहिता पत्नी हुनका लागि ग्रहण गर्न सक्नुहुन्छ? के तपाईँ यिनलाई माया गर्नुहुन्छ? के तपाईँ यिनलाई वास्ता गर्नुहुन्छ? रोगी अवस्थामा वा आरोग्यतामा के तपाईँ यिनलाई हेरचाह गर्नुहुन्छ? कि बिरामी पर्दा भाग्ने, छोड्ने? अन्य पुरुषहरू जोन जस्ता कति अझै ह्यान्डसम सबै भए पनि पर पुरुषहरू, पर भनेको टाढाका पुरुषहरू भनेको होइन, अन्य पुरुषहरू सबैलाई छोडेर जीवन पर्यन्त यिनको निम्ति मात्र जिउन इच्छा गर्नुहुन्छ? एनसीसी मण्डलीका सामु म सुश्री निशा थामीलाई आफ्नी विवाहित पत्नी हुनका लागि ग्रहण गर्दछु र यो पनि प्रतिज्ञा गर्दछु कि आजदेखि उसो जे जस्तो परिस्थितिबाट भएर जानु परे तापनि, सुखमा होस् वा दुःखमा होस्, आरोग्यतामा होस् वा रोगी अवस्थामा होस्, सम्पन्न अवस्थामा होस् या विपन्न अवस्थामा होस्, म तपाईँलाई प्रेम गरिरहने, तपाईँको विश्वासयोग्य र आज्ञाकारी पति भइरहनेछु जबसम्म मृत्युले हामी दुवैलाई अलग गर्ने छैन। यसका निम्ति म तपाईँलाई मेरो उपस्थितिमा साथै एनसीसी मण्डलीका सामु म जोन मोक्तानलाई आफ्नो विवाहिता पति हुनका लागि ग्रहण गर्दछु
अनि यो पनि प्रतिज्ञा गर्दछु कि आजदेखि उसो जे जस्तो परिस्थितिबाट भएर जानु परे तापनि सुखमा होस् वा दुःखमा होस्, आरोग्यतामा होस् वा रोगी अवस्थामा होस्, सम्पन्न अवस्थामा होस् वा विपन्न अवस्थामा होस्, म तपाईँलाई प्रेम गरिरहने तपाईँको विश्वासयोग्य र आज्ञाकारी पत्नी त्यसमा यसो सुधारेको छ जबसम्म र आज्ञाकारिणी पत्नी भइरहनेछु, जबसम्म मृत्युले हामी दुवैलाई अलग गर्ने छैन। यसका निम्ति प्रतिज्ञा मण्डलीको अघि आगन्तुक सबैको अघि पनि भएको छ। दुवैजनाबाट भाकल भएपछि, यो प्रतिज्ञाहरू पुरा भएपछि पास्टरले भन्नुहुनेछ, म भन्दैछु तपाईँहरूले एकाअर्कालाई दिनुभएको प्रतिज्ञाहरू पालन गर्नलाई परमेश्वर पिता स्वयंले तपाईँहरूलाई चाहिएको अनुग्रह देऊन्। अब खेल सुरु हुँदैछ। कुनै साइमुन्द्री भन्छ नि, केही ल्याएको कुरा छ भने प्राय सबै क्रिस्चियन विवाहमा हामीले सुन्ने गर्छौँ पुरोहितबाट, पास्टरबाट यो औँठीको कुरा। यो औँठी चाहिँ कहाँ बनाउँदा कहाँ सुरु गरेको कहाँ अन्त गरेको भन्ने छैन, हुँदैन अरे क्या। यहाँ सुरु गरेको रहेछ यहाँ अन्त रहेछ भन्ने हुँदैन अरे। त्यस्तै नै दुला दुलहीको पनि आपसको प्रेम सद्भावना सारा कुराको अन्त नहोस्, यसको अर्थ हामी त्यसरी दुला दुलहीलाई बुझाउने गरेका छौँ। अब यो औँठी म दुलहीलाई दिन गइरहेको छु कि दुलहीले पाउने थाहा छ। दुलहीले पाउने औँठी हो। दुलाले दुलहीलाई औँठी लगाइदिने यसलाई चाहिँ महत्त्व दिन्छ। दुलाले दुलहीलाई दिइराखेको औँठीको महत्त्व बेग्लै हुन्छ। तर कति विवाहमा दुलहीले पनि दुलालाई केही दिने इच्छा गरेको हुन्छ, औँठी दिने इच्छा गरेको छ। यहाँ पनि त्यस्तै रहेछ। आज यसको लागि ताली बजाइराख्नु पर्दैन, तर दुलहीले दुलालाई पनि प्रेम स्वरूप यो औँठी लगाइदिने काम गर्छ। दुलहा र दुलहीको निम्ति हामी आशीर्वादको प्रार्थना गरिराखेका छौँ। त्योभन्दा अघि त्यो गर्नलाई दुलहा र दुलहीलाई हामी घोडा टेक्न लाउँदैछौँ। कुशलको व्यवस्था गरिएन रहेछ, माफ गर्नुहोला। सुख दुःखमा निभाउने छु तिम्रो साथ। माफ गरिदेऊ मलाई, मसित त छैन। तिमीले चाहे जस्तो सबै गर्न सक्दिन, तर तिमीलाई नै गर्छु असाध्य माया। म हाँसु या रोऊ, म बाँचु या मरु, म तिम्रै हुँ, तिम्रै हुँ।
येशू ख्रिस्टको नाममा हामी यो दम्पति जीवनलाई हामी प्रार्थना गर्न गइरहेका छौँ। तपाईँको नाममा आज जोडीलाई यो दम्पति जीवन जोडी भएको छ। संसारको अन्त्य नहुन्जेलसम्म कुनै पनि कुराले यो जोडीलाई नछुटाएको नमुटाएको हामी यही तपाईँमा उनीहरू कहिले पनि सर्व गर्न सक्नुहुन्छ, कहिले पनि नाशमा पनि छैन। अब प्रभु यो दम्पति जीवनलाई परमेश्वरले आजबाट सुरुवात गर्नुभएको छ। अब यो बाटो खोलिदिनु भएको छ। कुनै पनि कुरामा हामीलाई यसरी दम्पति जीवनलाई हामीले हात राखिकन प्रार्थना गर्ने मौका याकुब 5:13-14 पद अनुसार 16 पद अनुसार प्रभु तपाईँले भन्नुभएको छ धर्मी जनको प्रार्थना शक्तिशाली र प्रभावकारी हुनेछ। परिवारमा उनीहरूको समाजमा अनि मण्डलीमा उदाहरण डाँडामाथि बसेको सहर जस्तै समाधानमाथि रहेको बत्ती जस्तै ज्योति दिन सकेको उनीहरू यो दाम्पत्य जीवन प्रभु कति मान्छेहरू अन्धकारमा छन् अनि यो परिवारले अब ज्योति बन्न सकेको यही प्रार्थना गर्दछौँ। पिता र पवित्र नाममा हामीले यो दाम्पत्य जीवनलाई आशिष दिएका छौँ। प्रभु तपाईँ येशू प्रभुको नाममा हरू दिएर साथै औँठीका आदान प्रदानद्वारा यस कुराको साक्षी पनि दिइसक्नु भएको छ। यसर्थ परमेश्वरको एकजना सेवक पास्टरको हैसियतले म यहाँहरूलाई दुईजनालाई परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्माको नाउँमा, त्यसपछि के गर्नुपर्छ मण्डलीले थाहा छ तपाईँहरूलाई, र परमेश्वर पवित्र आत्माको नाउँमा पति पत्नी घोषणा गर्दछु। अब सुन्नुहोस्, मण्डलीको दायित्व हो। साथै म यो पनि भन्दछु, जोहरूलाई दुईजनालाई जोहरूलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ उनीहरूलाई कुनै मानिसले अलग नगरोस्। अब एउटा गीत कि कोरस हामीले गाउनु पर्छ। त्यति बेला भइसकेको कारण हुनाले हामी अब दुलहाको हातले दुलहीको घुम्टो खोलिदिने काम अनि राम्ररी चिन्ने नि निसाको हो भने म त निची हाँसिदिन्छ कि भनेको त हाँसेको छैन। पहिलो
बहिनीको जुन विवाह विधि गरिदिनु भएको छ यो कुराको लागि उहाँलाई धेरै धेरै यो गरी धन्यवाद भन्न चाहन्छु। र साथै हाम्रो नयाँ धर्मपति हाम्रो जोन भाइ र निशा भाइलाई पनि म धेरै बधाई तथा शुभकामना भन्दै उहाँहरूलाई परमेश्वरले सधैँ उहाँहरूको दम्पत्ति जीवनमा सुखमय कुराहरू गर्नुभएको होस् भनेर पनि म उहाँलाई आशिष पनि दिन चाहन्छु। बसाऊ भन्छ तिमीलाई हेर्दै जीवन कटाऊ भन्छ एउटा सानो घर बसाऊ भन्छ तिमीलाई हेर्दै जीवन कटाऊ भन्छ दुःखमा सुखमा सँगै रमाऊ भन्छ ओहो स्टुपिड मन मेरो मन भित्रको मेरो प्यारो मान्छे तिमी सुख दुःख सँगै बाँडी जिउला हामी सपनामा बाँच्न
बदल बदल के क्यों चहक रहे हैं दिन दोपहरियाँ। मैं जानू ना जानू ना जानू ना जानू ना क्यों फुदक फुदक के धड़कनों की चल रही गिलहरियाँ। मैं जानू ना जानू ना जानू ना जानू ना रंग बदल बदल के क्यों चहक रहे हैं दिन दोपहरियाँ। मैं जानू ना जानू ना जानू ना जानू ना क्यों फुदक फुदक के धड़कनों की चल रही गिलहरियाँ। मैं जानू ना क्यों जरा सा मौसम सरफिरा है या मेरा मूड मस्खरा है जो जायका मनमानियों का है वो कैसा रस भरा है। ना जानू ना क्यों हजार गुलमोहर से भर गई है ख्वाहिशों की टहनियाँ। मैं जानू ना जानू ना क्यों फुदक फुदक के धड़कनों की चल रही गिलहरियाँ। मैं जानू ना जानू ना जानू ना जानू ना आसमां से हो गई जमीन मुझसे जल के मुंह बना के बोले तू बिगड़ रही है। जिंदगी भी आजकल गिनतियों से डूब के गणित के आंकड़ों के साथ एक आधा शेर पढ़ रही है। मैं सही गलत के पीछे छोड़ के चली कचहरियाँ। मैं जानू ना जानू ना जानू ना जानू ना क्यों फुदक फुदक के धड़कनों की चल रही गिलहरियाँ। मैं जानू ना क्यों जरा सा मौसम सरफिरा है या मेरा मूड मस्खरा है जो जायका मनमानियों का है वो कैसा रस भरा है। ना जानू ना क्यों हजार गुलमोहर से भर गई है ख्वाहिशों की टहनियाँ। मैं जानू ना जानू ना क्यों फुदक फुदक के धड़कनों की चल रही गिलहरियाँ। मैं जानू ना जानू ना जानू ना जानू ना दुआओं का सिला जीने का सपना लिया। दिल के मकान में तू मेहमान रहा। आंखों की जुबान करे है बयान कहाँ कुछ तो है तुझसे राबता, कुछ तो है तुझसे राबता। क्यों है ये कैसे है ये तू बता, कुछ तो है तुझसे राबता।
तू राती सुपने च आई सी मेरे फुल्लां दी बनाई सी जादूगर नी निगाह सोहणिए तू की साडे नाल मिलाई सी चाननी ओ रात सी ओ पहली मुलाकात सी ओ पूरी गल बात सी ओ पैंदी बरसात सी ओ तू अग पानियां नू लाई सी अग पानियां नू नी तू मैनू की करता ओहो ना मैं जीवा ना मैं मरदा ओहो नी तू मेरी की लगदी सोहणिए नी दिल मेरा रहिंदा पुछदा नी तू मेरी की लगदी ओहो नी दिल मेरा रहिंदा पुछदा सोहणिए ओ चंगे रहिंदे सुपने ना तेरे लैंदे ना दिलां वाले रोग लगदे हो चंगे रहिंदे इश्के दे राह ना पैंदे ना चेहरा तेरा रोज लभदे हो तू राती सुपने च आई सी तेरे खुदा दी खुदाई सी तेरे अगे चन्न फिक्का लग्या तू लाली सूरज दी लाई सी मैं देखदा ही रह गया लव यू भी कह गया तू इन्नी सोहनी किवें मैं तां सोचां विच पै गया तू अग पानियां नू लाई सी अग पानियां नू नी ना भी तू की करता ओहो ना मैं जीवा ना मैं मरदा ओहो नी तू मेरी की लगदी सोहणिए नी दिल मेरा रहिंदा पुछदा नी तू मेरी की लगदी ओहो नी दिल मेरा रहिंदा पुछदा सोहणिए जेड़े नीले अंबर थल्ले तू तुरे ओहो धरती नू पुछे तेरी चाह सोहणिए नी ऐनी सोहनी क्यों है तू साथों दिल ही नहीं हुंदा संभाल साथों दिल ही नहीं हुंदा संभाल गल मिठी मिठी बोल दस कानों विच गोल बजने ते ताशे ढोल मस्ती में तू भी डोल मन दे नैना तू खोल चाहत के मोती रोल दिल हुंदा है अनमोल ये दौलत के ना तोल अखोनी तैनू चांद की मैं चूड़ी पहरावां ढोल मस्ती में तू ही डोल मन दे नैना तू खोल चाहत के मोती रोल दिल हुंदा है अनमोल ये दौलत के ना तोल अखोनी तैनू चांद की मैं चूड़ी पहरावां तैनू कर दे इशारा ते मैं डोली ले आवां
ढोल मस्ती में तू ही डोल मन दे लेना तू खोल चाहत के मोती रोल दिल हुंदा है अनमोल ये दौलत दा तोल सोनी तेनू चांद की मैं चूड़ी पहरावां मैनू कर दे इशारा ते मैं डोली ले आवां गल मिठी मिठी बोल
बाजा बजाऊंगी बच्चा से खान मुझको दिल में रुख साथ म्यान बर जानो बच्चा से खान मुझको दिल में रुख साथ म्यान बर जानो बच्चा से खान मुझको उंगली पकड़ के तूने चलना सिखाया था ना दहलीज ऊंची है ये पार करा दे बाबा मैं तेरी मलिका टुकड़ा हूँ तेरे दिल का एक बार फिर से दहलीज पार करा दे मुड़ के ना देखो दिलबरो दिलबरो मुड़ के ना देखो दिलबरो मुड़ के ना देखो दिलबरो दिलबरो मुड़ के ना देखो दिलबरो फसलें जो काटी जाए उगती नहीं है बेटियां जो ब्याही जाए मुड़ती नहीं है फसलें जो काटी जाए उगती नहीं है बेटियां जो ब्याही जाए मुड़ती नहीं है ऐसी विदाई हो तो लंबी जुदाई हो तो दहलीज दर्द की भी पार करा दे बाबा मैं तेरी मलिका टुकड़ा हूँ तेरे दिल का एक बार फिर से दहलीज पार करा दे बाबा मैं तेरी मलिका टुकड़ा हूँ तेरे दिल का एक बार फिर से दहलीज पार करा दे मुड़ के